सबैजनालाई जयमसी। सबैजना खुसी हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी प्रभुका छोराछोरी, हाम्रो जीवनमा हरेक अवस्थामा पनि हामी चाहिँ प्रभुमा खुसी हुन रमाउन चाहिँ हामी सिक्नुपर्छ। आमेन। हुन्छ, आज यो बिहानी हामीहरू यसैयाको पुस्तक हामी अध्ययन गर्नेछौँ। तपाईँले सबैजना मसँग पल्टाउनुहोस्, यसैया 7 अध्याय हामी 1-14 पदलाई हामी अध्ययन गर्नेछौँ। यसैया 7 अध्याय 1-14 पद, मेरो बाइबलमा पेज नम्बर 949 छ। यसैया 7 अध्याय 1-14 पद यहाँहरू सबैको लागि म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, जब उज्जियाहका नाति योतामका छोरा आहाज यहुदाका राजा थिए, तब आरामका राजा रसिन र इसरायलका राजा रमल्याका छोरा पेकह यरुसलेमको विरुद्धमा लडाइँ गर्न आए, तर उनीहरू विजय हुन सकेनन्। अनि एफ्राइमले आरामसित सन्धि गर्यो भन्ने समाचार दाउदको घराना कहाँ पुग्यो। वनका रुखहरू बतासले हल्लाए झैँ गरी आहाज र तिनका प्रजाका मन कामे। तब परमप्रभुले यसैयालाई भन्नुभयो, अब त आफ्नो छोरा सार्यासुबलाई लिएर धोबीको खेतको बाटोमा गएर माथिल्लो पोखरीको नहरको आखिरी भागमा आहाजसित भेट गर र त्यसलाई भन, होसियार हौ, शान्त बस र तिमी नडराऊ। यी दुई धुवाँ उड्ने अगुल्टा, रसिन र आरामको भयङ्कर रिस र रमल्याको छोराको कारण तिम्रो मन पनि कातर नहोस्। आराम, एफ्राइम र रमल्याको छोराले मिलेर यसो भन्दै तिम्रो सर्वनाश गर्न षड्यन्त्र रचेका छन्। हामीहरू यहुदामाथि आक्रमण गरौँ र त्यसलाई टुक्रा टुक्रा पारेर बाँडौँ र ताबेलका छोरालाई त्यसका राजा बनाऊ। तापनि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, यो हुन नै सक्दैन, यो हुँदैन नै, किनकि आरामको शिर दमस्कस हो र दमस्कसको शिर रसिन मात्रै हो। 65 वर्षभित्रैमा आफ्नो नाउँ निशानी मेटिने गरी एफ्राइम टुक्रा टुक्रा पारिनेछ। एफ्राइमको शिर त सामरिया हो र सामरियाको शिर चाहिँ रमल्याको छोरो मात्र नै हो। यदि तिमीहरू आफ्नो विश्वासमा स्थिर भएनौ भने तिमीहरू खडा रहनै सक्ने छैनौ। फेरि परमप्रभुले आहाजलाई भन्नुभयो, तल गहिरोभन्दा गहिरोबाट होस् वा माथिभन्दा माथिबाट होस्, परमप्रभु आफ्ना परमेश्वरसित कुनै एउटा चिन्ह माग। तर आहाजले भने, म माग्ने छैन, म परमप्रभुको परीक्षा गर्ने छैन। तब यसैयाले भने, हे दाउदका घराना, अब सुन, के मानिसहरूको धैर्यलाई जाँच्न यथेष्ट भएन? के तिमीहरू मेरा परमेश्वरको धैर्यलाई जाँच्छौ? यसै कारण परमप्रभु आफैले तिमीलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। आमेन। यो परमेश्वरको वचन हो र वचन पढाइमा सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हामीहरू अहिले चाहिँ क्रिसमसको माहौलमा छौँ है। केही समय पछाडि हामीहरू क्रिसमस मनाउँदैछौँ। इमानुएल परमेश्वर, अर्थात् परमेश्वर चाहिँ हामीहरूसँग हुनुहुन्छ। परमेश्वर हामीहरूसँग हुनुभएको कारणले गर्दा चाहिँ हामीहरू चाहिँ क्रिसमस मनाउने गर्दछौँ। सृष्टिकर्ता परमेश्वर मानिसको रूप लिएर चाहिँ संसारमा जन्माउनु भएको छ। अब परमेश्वर चाहिँ हामीहरूसँग हुनुहुन्छ। हामीहरू पुरानो करारमा हेर्छौँ भने परमेश्वर विभिन्न प्रकारले चाहिँ मानिसहरूको आँखालाई चाहिँ प्रकट गराउनु भएको छ। म तपाईँलाई केही घटनाहरू बताउन चाहन्छु र विशेष गरी हामी उत्पत्तिको पुस्तक है सुरुको पुस्तकमा हेर्छौँ भने चाहिँ परमेश्वर चाहिँ अदनको बगैँचामा चाहिँ त्यहाँ हिँडुल गर्नुभएको छ र आदम र हब्बासँग चाहिँ उहाँ चाहिँ बातचित गर्नुभएको छ। र विशेष तपाईँहरू उत्पत्ति 3:8 हेर्नुहोस्, त्यहाँ भनिएको छ, साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्नु हुँदा तिनीहरूले उहाँको स्वर सुने। परमेश्वर चाहिँ अदनको बगैँचामा चाहिँ त्यहाँ हिँडुल गर्नुभएको छ, आदम र हब्बासँग उहाँ चाहिँ बातचित पनि गर्नुभएको छ। त्यसरी तपाईँहरू अब्राहमलाई हेर्नुहोस्, उत्पत्ति 18 अध्यायमा हामी हेर्छौँ भने चाहिँ अब्राहमसँग परमेश्वर चाहिँ एउटा साथी जस्तै गरी चाहिँ बातचित गर्नुभएको छ। जसरी एउटा मित्रले अर्को मित्रसँग कुराकानी गर्छ, त्यसै गरी परमेश्वर चाहिँ अब्राहमसँग चाहिँ कुराकानी गर्नुभएको छ। त्यसरी तपाईँहरू मोसालाई हेर्नुहोस्, हामी प्रस्थान 19 अध्यायमा हेर्छौँ भने चाहिँ जब मोसा चाहिँ सिनै पर्वतमा थिए, त्यहाँ मेघ गर्जिएको छ अनि सिनै पर्वत चाहिँ धुवाले भरिएको छ र परमेश्वर चाहिँ तुरैको आवाजमा चाहिँ मोसासँग चाहिँ बातचित गर्नुभएको छ। त्यसै गरी तपाईँहरू एलियालाई हेर्नुहोस्, एलियासँग पनि परमेश्वर चाहिँ मोसासँग जस्तै गरी चाहिँ उहाँ चाहिँ बातचित गर्नुभएको छ। अनि हामी पुरानो करारमा देख्न सक्छौँ विभिन्न अगमवक्ताहरूसँग पनि परमेश्वर चाहिँ बोल्नुभएको छ। मैले तपाईँहरूलाई यो घटनाहरू किन बताउँदैछु भन्दाखेरि चाहिँ
पुरानो करारको समयमा पनि परमेश्वर चाहिँ आफ्ना मानिसहरूसँग चाहिँ रहनुहुन्थ्यो, त्यो उपस्थित हुनुभएको छ, उहाँ बातचित गर्नुभएको छ र परमेश्वरले मानिसहरूको चाहिँ वास्ता गर्नुभएको छ। तर त्यति बेला चाहिँ परमेश्वर चाहिँ मानिसको रूप लिएर मानिसहरूसँग बस्नको लागि उहाँ चाहिँ आउनुभएको थिएन। र विशेष हामी यहोना एक अध्यायको 14 पदमा हेर्छौँ भने चाहिँ त्यहाँ भनेको छ परमेश्वर चाहिँ देह धारण गरेर चाहिँ आउनुभयो भन्ने कुरा जुन उल्लेख गरेको छ नि, त्यो प्रकारले चाहिँ परमेश्वर चाहिँ मानिसहरू बस्नको लागि चाहिँ पुरानो करारको समयमा चाहिँ उहाँ चाहिँ आउनुभएको थिएन। तर हामी नयाँ करारमा हेर्छौँ भने चाहिँ परमेश्वर मानिसको रूप लिएर मानिसहरूसँग बस्नको लागि उहाँ चाहिँ आउनुभएको छ, परमेश्वरको वास चाहिँ मानिसहरूसँग चाहिँ भएको छ। त्यसैले हामीहरू चाहिँ क्रिसमस मनाउने गर्छौँ। सृष्टिकर्ता परमेश्वर मानिसको रूप लिएर संसारमा आउनुभएको छ, मानिसको रूपमा जन्माउनु भएको छ, हामीसँग बास गर्न आउनुभएको छ, त्यसैले हामीहरू चाहिँ क्रिसमस चाहिँ मनाउने गर्छ। किन प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो त? उहाँ संसारमा आउनुको धेरै कारणहरू छ र धेरै कारणहरूमध्ये एउटा कारण चाहिँ परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई पुरा गर्नको लागि उहाँ चाहिँ संसारमा आउनुभएको छ। हामी बाइबलमा हेर्छौँ भने चाहिँ वास्तवमा बाइबलमा चाहिँ धेरै प्रतिज्ञाहरू चाहिँ गरेको छ है। यो एक प्रकारले चाहिँ प्रतिज्ञाको पुस्तक पनि हो र परमेश्वरले हामी मानव जातिको लागि उहाँले धेरै प्रतिज्ञाहरू गर्नुभएको छ र ती प्रतिज्ञाहरू पुरा गर्नको लागि पनि प्रभु येशू चाहिँ मानिस भएर संसारमा चाहिँ आउनुभएको थियो, आउनुभएको छ। र ती प्रतिज्ञामध्ये है परमेश्वरले हामी मानव जातिलाई गर्नुभएको प्रतिज्ञामध्ये आज एउटा प्रतिज्ञा हामीहरू चाहिँ अध्ययन गर्नेछौँ। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ परमेश्वरले मानव जातिलाई धेरै प्रतिज्ञाहरू गर्नुभएको छ र परमेश्वर चाहिँ जहिले पनि आफूले गरेको प्रतिज्ञाहरू चाहिँ जहिले पनि पुरा गर्नुहुन्छ। परमेश्वरले जहिले पनि आफ्नो प्रतिज्ञालाई कायम राख्नुहुन्छ र हजारौँ वर्ष अगाडि गरेको प्रतिज्ञा किन नहोस् त्यो प्रतिज्ञा चाहिँ परमेश्वरले चाहिँ पुरा गरेरै छाड्नुहुन्छ। र हामीले भर्खरै पढेको खण्डबाट हामी एउटा प्रतिज्ञालाई हेर्नेछौँ, जुन प्रतिज्ञा चाहिँ यसैया 7 अध्यायको 14 पदमा रहेको छ। म फेरि पनि यो खण्ड पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, यसैया 7 अध्यायको 14 पदमा, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। परमेश्वरले यो प्रतिज्ञा चाहिँ त्यो समयको लागि चाहिँ राजा आहाजलाई र यहुदिया राज्यलाई दिनुभएको चाहिँ प्रतिज्ञा थियो र चिन्ह थियो। म तपाईँलाई अलिकति यो खण्डको पृष्ठभूमि बताउन चाहन्छु, त्यो समयको इजरायल देशको बारेमा तपाईँलाई बताउन चाहन्छु ताकि तपाईँले वचन चाहिँ राम्रोसँग बुझ्नुभएको होस्। यो समयमा चाहिँ इजरायल भन्ने देश चाहिँ दुई भागमा चाहिँ विभाजित रहेको छ है। हामी दाउद राजाको समयमा हेर्छौँ भने चाहिँ एउटा विशाल इजरायल देशलाई हामी देख्न सक्छौँ, तर यो समयमा चाहिँ त्यो देश चाहिँ टुक्रिएको छ र दुई भागमा चाहिँ विभाजित भएको छ र अहिले चाहिँ दुईवटा राज्य रहेको छ। उत्तरी राज्यलाई इजरायल भनेको छ भने दक्षिणी राज्यलाई चाहिँ यहुदिया भनिन्छ है। र हामी हेर्छौँ भने चाहिँ उत्तरी राज्यलाई चाहिँ उत्तरी राज्यमा चाहिँ पेकह भन्ने राजाले चाहिँ शासन गरेका छन् भने यहुदिया राज्यमा है आहाज भन्ने राजाले चाहिँ शासन गरेका छन्। एकदमै महत्त्वपूर्ण छ, तपाईँले ध्यान दिएर सुन्नुहोस्। उत्तरी राज्यलाई इजरायल भनिन्छ भनेको छ भने दक्षिणी राज्यलाई चाहिँ यहुदिया भनिन्छ, यहुदिया भनेको छ। र उत्तरी राज्यमा पेकह भन्ने राजाले शासन गरेका छन् भने दक्षिणी राज्यमा चाहिँ आहाज भन्ने राजाले चाहिँ शासन गरेका छन्। र विशेष गरी परमेश्वर यो सन्देश चाहिँ दक्षिणी राज्यको लागि आहाज राजाको लागि चाहिँ दिनुभएको सन्देश थियो। र हामी यहाँ हेर्छौँ भने चाहिँ र यो समयमा चाहिँ इजरायलका राजा पेकह र आराम भन्ने देश है, त्यो समयको चाहिँ इजरायलको छिमेकी देश भनौँ है, आराम भन्ने देशको राजा रसिन मिलेर चाहिँ यहुदिया राज्यमाथि दक्षिणी राज्यमाथि चाहिँ आक्रमण गरेका छन्। तपाईँ बुझ्दै हुनुहुन्छ है। यो समयमा चाहिँ इजरायलको राजा पेकह र आराम भन्ने देश है, इजरायलको छिमेकी देश आरामको राजा रसिन मिलेर चाहिँ यहुदिया राज्यमाथि आक्रमण गरेका छन्। तर यहाँ भनेको छ उनीहरू चाहिँ विजय हुन चाहिँ सकेका छैनन्। उनीहरूले आक्रमण त गरे तर उनीहरू चाहिँ विजय भएनन्। र त्यस पछाडि फेरि पनि यहुदिया राज्यमाथि आक्रमण गर्नको लागि यरुसलेम सहरमाथि आक्रमण गर्नको लागि चाहिँ ती दुईवटा देशहरू इजरायल देश र अर्को देश
आराम देश मिलेर चाहिँ सन्धि गरेका छन्। उनीहरूले किन सन्धि गर्दैछन् भन्दाखेरि चाहिँ यहुदिया राज्यमाथि आक्रमण गर्नको लागि त्यो देशलाई टुक्रा टुक्रा पारेर हुन्छ नि बाँड्नको लागि त्यो देशलाई हुन्छ नि एक प्रकारले ध्वस्त बनाउनको लागि उनीहरू चाहिँ मिलेर चाहिँ उनीहरू सन्धि गर्दैछन्। यहाँ दुई पदमा चाहिँ एफ्राइम भनेको छ है, त्यो एफ्राइम भनेको पनि इजरायल नै हो, इजरायलको अर्को नाम चाहिँ एफ्राइम हो है। यहाँ इजरायलको राजा पेकह र आरामको राजा रसिन मिलेर चाहिँ सन्धि गरेका छन्। त्यो सन्धि गर्नुको कारण चाहिँ दक्षिणी राज्य यहुदिया राज्यमाथि आक्रमण गर्नको लागि। तपाईँहरू पाँच र छ पदमा फेरि पनि एकचोटि हेर्नुहोस्, म पढ्न चाहन्छु। यहाँ भनेको छ आराम एफ्राइम र रमल्याको छोरा मिलेर यसो भन्दै तिम्रो सर्वनाश गर्न षड्यन्त्र रचेका छन्। हामीहरू यहुदामाथि आक्रमण गरौँ, त्यसलाई टुक्रा टुक्रा पारेर बाँड। उनीहरूको उद्देश्य चाहिँ यो देशलाई आक्रमण गर्नको लागि चाहिँ उनीहरू चाहिँ मिलेका छन् र उनीहरूले चाहिँ सन्धि गरेका छन्। यहाँसम्म तपाईँले बुझ्नुभयो है? फेरि मैले दोहोऱ्याउनुपर्छ, बुझ्नुभयो है? र जब यो कुरा चाहिँ दक्षिणी राज्य यहुदिया राज्य हुन्छ नि, दक्षिणी राज्यले थाहा पायो, त्यहाँको राजा आहाजले थाहा पाए, त्यस पछाडि उनीहरू चाहिँ एकदमै डराउन थालेका छन्। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, मानौँ म नेपालको उदाहरण दिन चाहन्छु। नेपालमाथि आक्रमण गर्नको लागि चाहिँ भारत देश र अमेरिका मिलेर चाहिँ उनीहरूले सन्धि गरेका छन् र सन्धि गर्नुको कारण चाहिँ नेपालमा आक्रमण गर्नको लागि उनीहरूले सन्धि गरेका छन् भन्ने कुरा जब तपाईँले थाहा पाउनुभयो भने र तपाईँले नेपालमा हुनुहुन्छ भने तपाईँलाई कस्तो लाग्छ? हामी एकदमै डराउँछौँ नि है, किनकि दुईवटा एकदमै शक्तिशाली देश मिलेर चाहिँ नेपाल जस्तो एकदमै कमजोर देशले आक्रमण गर्नको लागि उनीहरूले चाहिँ सन्धि गरेका छन् भनेको जब हामी थाहा पाउँछौँ नि एकदमै डर लाग्छ नि है। यहाँ यहुदिया राज्यले यस्तै भएको छ। त्यो समय आराम देश एकदमै शक्तिशाली देश थियो, आराम देश र इजरायल मिलेका छन् यहुदिया राज्यमाथि आक्रमण गर्नको लागि। र जब यो कुरा चाहिँ यहुदिया राज्य त्यहाँका मानिसहरू त्यहाँको राजाले थाहा पाउँछन् त्यस पछाडि उनीहरू एकदमै अत्तालिन थालेका छन्। यहाँ दुई पद भनेका छ, भनिएको छ वनका रुखहरू बतासले हल्लाइजे गरी राजा आहाज र तिनका प्रजाको मन काँपे। इजरायल र आरामले सन्धि गरेको मिति भनेको चाहिँ ईसा पूर्व 734 है, यो एकदम तपाईँले सम्झिनुहोस्, यो एकछिन पछाडि तपाईँलाई काम लाग्छ। यिनीहरूले चाहिँ ईसा पूर्व 734 चाहिँ यहुदिया राज्यमाथि आक्रमण गर्नको लागि चाहिँ यिनीहरूले सन्धि गरेका छन्। प्रभुयेशु आउनुभन्दा 734 वर्ष अगाडि र त्यस पछाडि है परमेश्वर चाहिँ यसै अगमबक्तासँग चाहिँ बोल्नुभएको छ। परमेश्वरले यसैलाई भन्नुभएको छ त चाहिँ राजा आहाजलाई भेट गर्नको लागि चाहिँ जा भनेर प्रभुले चाहिँ एउटा सन्देश दिएर चाहिँ पठाउनु भएको छ। त्यस पछाडि यसै अगमबक्ता राजा आहाजलाई भेट गर्नको लागि चाहिँ उनी गएका छन् र परमेश्वरले दिनुभएको सन्देश चाहिँ उनले चाहिँ राजा आहाजलाई चाहिँ बताइदिएका छन्। र जब अगमवक्ता यसैयाले राजा आहाजलाई भेट गरेका छन् त्यो समयमा चाहिँ परमेश्वरले तिनवटा प्रतिज्ञाहरू चाहिँ दिनुभएको छ। अब हामी तिनवटा प्रतिज्ञाहरू हेरौँ है त, परमेश्वरले त्यो समयमा के प्रतिज्ञाहरू गर्नुभएको थियो, के प्रतिज्ञा उहाँले दिनुभएको थियो म तपाईँलाई बताउन चाहन्छु। पहिलो प्रतिज्ञा परमेश्वरले राजा आहाजलाई दिनुभएको पहिलो प्रतिज्ञा रहेको छ, यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ रसिन र पेकह धुवा उड्ने अगुल्टा हुन्। पहिलो प्रतिज्ञा म तपाईँलाई सोध्न चाहन्छु, रसिन को थियो भन्नुहोस् त, कहाँको राजा थियो रसिन, कुन देशको राजा? बिर्सनुभयो तपाईँले है, आराम देशको राजा। आरामको राजा रसिन र पेकह कहाँको राजा थियो? इजरायलको राजा है। यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ रसिन र पेकह धुवा उड्ने अगुल्टा हुन्। तपाईँले धुवा उड्ने अगुल्टा देख्नु भएको छ, कस्तो हुन्छ अलिकति तपाईँबाट सुन्नु न, धुवा उड्ने अगुल्टो कस्तो हुन्छ? कोइला बस्यो है, धुवाउँछ है। एकछिन है त्यो अगुल्टा तपाईँ विचार गर्नुहोस्, त्यो एकछिन बल्छ त्यो सिद्धिएर जान्छ क्या, र त्यो धुवा हुन्छ नि धेरै धुवा फाल्ने अगुल्टा त्यति बल्दैन क्या, त्यो चाँडै नै निभेर जान्छ। यहाँ परमेश्वरले प्रतिज्ञा गर्दै हुनुहुन्छ
जसरी आगो बलिसकेपछि अगुल्टा त बाँकी रहन्छ त्यो निभेर जान्छ नि, त्यसै गरी रसिन र पेकह पनि चाँडै सिद्धिनेछन् भनेर उहाँले प्रतिज्ञा गरिदिनुहुन्छ। क्या आलङ्कारिक शब्द प्रयोग गरेको छ, रसिन र पेक चाहिँ धुवाँ हुन् अगुल्टा हुन्, यिनीहरू चाहिँ चाँडै नै सिद्धिएर जानेछन्, यिनीहरू चाँडै नै नाश भएर जानेछन् भनेर प्रभुले चाहिँ प्रतिज्ञा गर्दै हुनुहुन्छ। यहाँ प्रभुले प्रतिज्ञा गर्दै हुनुहुन्छ, तिमीहरू डराउनु पर्दैन, ती दुवै राजाहरू रसिन र पेकह चाहिँ धुवाँ हुने अगुल्टा हुन्, तिनीहरू चाहिँ चाँडै नै नाश भएर जानेछन्, चाँडै नै सिद्धिएर जानेछन् भनेर उहाँले चाहिँ प्रतिज्ञा गर्नुभएको थियो, र यो प्रतिज्ञा चाहिँ पुरा भएको छ। ईसापूर्व 732 चाहिँ यो प्रतिज्ञा पुरा भएको छ। अघि म तपाईँलाई एउटा डेट बताएको थिएँ, ईसापूर्व 734 है, इजरायल र आरामले सन्धि गरेको मिति, उनीहरूले त्यो सन्धि गरेका थिए नि, त्यो सन्धि गरेको 2 पछाडि नै यी दुवै राजाहरूको चाहिँ मृत्यु भएको छ। 2 पछाडि नै उहाँले गर्नुभएको प्रतिज्ञा चाहिँ पुरा गर्नुभएको छ, यी दुवै राजाहरू चाहिँ मरेर गएका छन्। पहिलो प्रतिज्ञा परमेश्वरले गर्नुभएको प्रतिज्ञा चाहिँ रसिन र पेकह धुवाँ हुने अगुल्टा हुन् भनेर प्रभुले भन्नुभएको थियो, यी दुवै राजाको चाहिँ मृत्यु भएको छ। अब दोस्रो प्रतिज्ञाले हेरौँ, यहाँ परमेश्वरले त्यो समयमा अर्को पनि प्रतिज्ञा गर्नुभएको छ, र त्यो प्रतिज्ञा रहेको छ, उहाँले भन्नुभएको छ उनीहरूले आक्रमण गर्ने छैनन् भनेर। यहाँ 7:7 भनेको छ, यो हुन नै सक्दैन, यो हुँदैन नै भनेको छ। यो प्रतिज्ञा पनि प्रभुले पुरा गर्नुभएको छ, उनीहरूले चाहिँ अब फेरि आक्रमण गरेका छैनन्। दोस्रो प्रतिज्ञा पनि पुरा भएको छ, र तेस्रो प्रतिज्ञा परमेश्वरले त्यो समयको लागि तेस्रो प्रतिज्ञा पनि गर्नुभएको छ, यहुदिया राज्यको लागि, इजरायल र आराम देश नै रहने छैन भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। तपाईँले 8:9 हेर्नुहोस्, यहाँ भनेको छ 7:8-9, किनकि आरामको शिर दमस्कस हो र दमस्कसको शिर रसिन मात्रै हो, 65 आफ्नो नाउँ निशानी मेटिने गरी इफ्राइम टुक्रा टुक्रा पारिनेछ, इफ्राइमको शिर त सामरिया हो र सामरियाको शिर चाहिँ रमल्याको छोरो मात्र हो, मात्र नै हो। यहाँ परमेश्वरले प्रतिज्ञा गर्दै हुनुहुन्छ, अबको 65 चाहिँ यी दुवै देशहरू चाहिँ नाश हुनेछन् भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। यहाँ प्रभुले भन्दै हुनुहुन्छ, तिमीहरू डराउनु पर्दैन, किनकि अबको 65 चाहिँ यी दुवै देशहरूको चाहिँ नाउँ निशानै रहने छैन भनेर उहाँले प्रतिज्ञा गर्नुभएको थियो। त्यो प्रतिज्ञा पुरा हुन कति वर्ष लाग्यो थाहा छ तपाईँलाई? 65 कुर्नै परेन, त्यसको 12 पछाडि नै यी दुवै देशहरू चाहिँ नाश भएका छन्। यिनीहरूले सन्धि गरेको मिति कति हो थाहा छ तपाईँलाई? अघि म तपाईँलाई बताएको थिएँ ईसापूर्व कति थियो, 734। ईसापूर्व अब 722 चाहिँ आसेरिन भन्ने देश आएर चाहिँ इजरायलमाथि आक्रमण गरेको छ, र त्यो देशको चाहिँ अब नाउँ निशानै छैन। प्रवेश आउनुभन्दा अगाडिको चाहिँ डेटहरू चाहिँ घट्दै घट्दै आउँछ है, तपाईँहरू याद गर्नुहोस् यो कुरा। अहिले चाहिँ डेटहरू बढ्दै गएको छ नि, त्यो समयमा चाहिँ डेटहरू चाहिँ घट्दै आउँछ, ठ्याक्कै उल्टो छ। 12 पछाडि नै आसेरिन भन्ने साम्राज्यले चाहिँ इजरायलमाथि आक्रमण गरेको छ, र त्यहाँको मानिसहरूलाई बन्दी बनाएर चाहिँ लिएर गएको छ, अब त्यो देशको चाहिँ नाउँ निशानै छैन। त्यसै गरिकन आराम भन्ने देशलाई पनि आक्रमण गरेको छ, र त्यो देश पनि अब चाहिँ त्यसको पनि नाउँ निशानै छैन। परमेश्वरले गर्नुभएको प्रतिज्ञाले उहाँले चाहिँ पुरा गर्नुभएको छ। र यहाँ परमेश्वरले चाहिँ यसरी अगमवक्ता मार्फत चाहिँ राजा आहाजलाई भन्दै हुनुहुन्छ, तिमी परमेश्वरमा चाहिँ विश्वास गर, तिमी विश्वासमा स्थिर बस्छ भनेर प्रभुले चाहिँ यहाँनिर भन्दै हुनुहुन्छ। तपाईँहरू 9 हेर्नुहोस्, अब 7:9 भनेको छ, यदि तिमीहरू, यो 9 खमा है, यदि तिमीहरू आफ्नो विश्वासमा स्थिर भएनौ भने तिमीहरू खडा रहनै सक्ने छैनौ। यहाँ परमेश्वरले चाहिँ प्रतिज्ञा मात्र गर्नुभएको छैन, तर उहाँले चेतावनी पनि दिनुभएको छ। तपाईँहरू वचन बुझ्दै हुनुहुन्छ है, अलिकति गाह्रो खण्ड छ, तर म तपाईँलाई एकदम सरल प्रकारले बुझाउने कोसिस गरिरहेको छु है। यहाँ परमेश्वरले प्रतिज्ञा मात्र दिनुभएको छैन, उहाँले चाहिँ चेतावनी पनि दिनुभएको छ, तिमीहरू चाहिँ ममाथि चाहिँ विश्वास गर, तिमीहरू शङ्का नगर, यदि तिमीहरू मलाई विश्वास गर्दैनौ भने र शङ्का गर्छौ भने चाहिँ तिमीहरू आफ्नो विश्वासमा चाहिँ तिमीहरू खडा रहन सक्ने छैनौ। यदि तिमीले मलाई विश्वास गरेनौ भने चाहिँ तिमीहरूमा डर आउनेछ, तिमीहरू डराउनु पर्नेछ भन्ने कुरा प्रभुले भन्दै हुनुहुन्छ, र प्रभुले भन्दै हुनुहुन्छ तिमीहरू चाहिँ आफ्नो विश्वासमा चाहिँ स्थिर बस भनेर प्रभुले चाहिँ यहाँनिर
भन्दै हुन्छ। तर हामी राजा आहाजलाई हेर्छौँ भने यो राजाले परमेश्वरमा चाहिँ विश्वास गरेको छैन, र परमेश्वरमा विश्वास गर्नुको सट्टा यो राजाले के गर्नु थाहा छ तपाईँहरूलाई, म तपाईँलाई बताउन चाहन्छु। परमेश्वरले यो सन्देश दिँदै हुनुहुन्थ्यो, तिमी ममाथि विश्वास गर भनेर, विश्वासमा स्थिर बस भनेर प्रभुले सन्देश दिँदै हुनुहुन्थ्यो। तर परमेश्वरलाई विश्वास गर्नुको सट्टा चाहिँ यो राजाले चाहिँ आश्चर्य भन्ने देशमाथि चाहिँ उसले भरोसा गरेको छ। जसरी उत्तरी राजा इजरायलले चाहिँ आरामसँग सन्धि गरेको थियो भने, अब चाहिँ यो राज्यले के गर्दैछ भने चाहिँ यी दुईवटा राज्य मिलेर पनि मलाई अब केही पनि गर्न सक्ने छैन, किनभने म चाहिँ अब आसियासँग चाहिँ सहायता माग्नेछु। त्यो आसियन भन्ने साम्राज्य थियो, त्यो समयको चाहिँ एकदमै शक्तिशाली देश थियो है, र त्यो देशसँग चाहिँ अब उसले चाहिँ सहायता माग्दैछ, मद्दत माग्दैछ। उसले वास्तवमा परमेश्वरमा भरोसा गर्नुपर्ने थियो, परमेश्वरमा विश्वास गर्नुपर्ने थियो, तर परमेश्वरमा विश्वास गर्नुको सट्टा चाहिँ राजा आहाजले चाहिँ आसियन भन्ने देशसँग चाहिँ उसले सहायता मागिरहेको छ, र त्यो देशसँग चाहिँ उसले सन्धि गर्न खोजिरहेको छ। परमेश्वरको वचनमा उसले शङ्का गरेको छ, परमेश्वरको प्रतिज्ञामा उसले विश्वास गरेको छैन, र उसले चाहिँ आसिरा भन्ने देशसँग चाहिँ सहायता मागिरहेको छ, र उसले सोचिरहेको छ म चाहिँ अब चाहिँ आसिरा भन्ने देशसँग चाहिँ सहायता माग्नेछु, र हामी दुईजना मिलेर चाहिँ अब चाहिँ उसको हामी प्रतिकार गर्नेछौँ भन्ने कुरा उसले चाहिँ योजना बनाइरहेको छ। वास्तवमा हामी यो खण्डमा हेर्छौँ भने चाहिँ परमेश्वरलाई चाहिँ राजा आहाजको विश्वास कस्तो छ भन्ने कुरा चाहिँ उहाँलाई राम्रोसँग थाहा छ। परमेश्वरलाई थाहा थियो राजा आहाजले ममाथि विश्वास गरेको छैन, मेरो वचनमाथि उसले शङ्का गरेको छ भन्ने कुरा पनि प्रभुलाई थाहा थियो। यो सबै कुरा जान्दा जान्दै पनि परमेश्वरले चाहिँ अझ पनि उसलाई चाहिँ त्याग्नु भएको छैन, र परमेश्वरले अझ पनि उसलाई चाहिँ उसको विश्वास बढाउनको लागि चाहिँ अर्को पनि प्रतिज्ञा गर्दै हुनुहुन्छ, र अर्को पनि चिन्ह प्रभुले चाहिँ दिँदै हुनुहुन्छ, र त्यो चिन्ह भनेको चाहिँ यसैया 7:14। हामी राजा आहाजलाई हेर्छौँ भने चाहिँ राजा आहाज चाहिँ आफ्नो राज्यको लागि, आफ्नो सिंहासनको लागि एकदमै चिन्तित थियो। आफ्ना शत्रुहरूले आक्रमण गर्लान् भन्ने डरले चाहिँ एकदमै हुन्छ नि डराइरहेको थियो। परमेश्वरले राजा आहाजलाई चाहिँ इमानुएलको चिन्ह दिँदै हुनुहुन्छ, र प्रभुले भन्दै हुनुहुन्छ तिमी नडराऊ किनकि तिमीसँग चाहिँ म छु भनेर। इमानुएल भनेको चाहिँ परमेश्वर चाहिँ हामीहरूसँग हुनुहुन्छ भन्ने कुरा, र परमेश्वरले त्यो समयमा चाहिँ राजा आहाजलाई भन्दै हुनुहुन्छ तिमी डराउनु पर्ने आवश्यकता छैन, तिमी ममाथि विश्वास गर, म चाहिँ तिम्रो साथमा छु भन्ने कुरा प्रभुले चाहिँ बताउँदै हुनुहुन्छ। राजा आहाज तिमी डराउनु पर्दैन, तिमी परमेश्वरमा शङ्का हुन्छ नगर, विश्वास गर भनेर चाहिँ प्रभुले चाहिँ यसै अगमवक्ता मार्फत चाहिँ प्रभुले चाहिँ सन्देश चाहिँ दिँदै हुनुहुन्छ। र हामी यसै 7:14 हेर्छौँ भने चाहिँ परमेश्वरले त्यो समयमा चाहिँ राजा आहाजलाई र यहुदिया राज्यलाई दिनुभएको चाहिँ त्यो चिन्ह र त्यो प्रतिज्ञा थियो। अब म तपाईँहरूलाई राजा आहाजको बारेमा बताउन चाहन्छु। म तपाईँलाई बताएँ परमेश्वरले राजा आहाजलाई के गर्नुभयो भनेर। अब यो राजा कस्तो थियो म तपाईँलाई बताउन चाहन्छु। तपाईँहरू 16:16 एकैछिन पठाउनुहोस् त, 16:16 म 1-4 पढ्न चाहन्छु। दोस्रो राजा 16:1-4 है, यहाँ यसरी लेखिएको छ, रमल्याका छोरा पेकहको 17 वर्षमा यहुदाका राजा योतामका छोरा आहाजले राज्य गर्न लागे। यहाँ भनेको छ योतामका छोरा आहाजले राज्य गर्न लागे। जब आहाज राजा भए तब तिनी 20 वर्षका थिए, र तिनले यरुसलेममा 16 राज्य गरे। तिनले आफ्ना पुर्खा दाउदले गरे चाहिँ परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरेनन्। यहाँ गरे भनेको छैन, यहाँ गरेनन् भनेको छ है। परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरेनन्। इजरायलका राजाहरूको चालमा तिनी हिँडे। इजरायलको सामुबाट जुन जातिहरूलाई परमप्रभुले निकाल्नु भएको थियो तिनीहरूकै घिनलाग्दा चालमा हिँडेर तिनले आफ्ना छोरालाई पनि आगोमा होम गरे। हेर्नुहोस् त यहाँ भनेको छ तिनले आफ्नै छोरालाई पनि आगोमा होम गरे भनेर चाहिँ यहाँनिर लेखिएको छ। यति घिनलाग्दो काम यो राजाले गरेको छ। तिनले अग्ला अग्ला ठाउँहरू र डाँडाहरूका टाकुराहरूमा र हरेक झ्याम्मा परेका रुखमुनि बलिदानहरू चढाए र धूप बाले। यति घिनलाग्दो काम चाहिँ यो राजाले चाहिँ गरेको छ।
परमेश्वर यति धेरै वास्ता गर्नुभएको छ, यति धेरै प्रतिज्ञाहरू दिनुभएको छ, यी कुरा जान्दा जान्दै उसले परमेश्वर भरोसा गर्नुको सट्टामा चाहिँ आसिरिन भन्ने देशसँग भरोसा गरेको छ, त्यो देशसँग उसले सन्धि गरेको छ र त्यो देशमा भएका देवी देवताहरूको उसले पूजा गरेको छ। त्यति मात्र होइन, उसले चाहिँ आफ्नै छोरालाई पनि आगोमा चाहिँ होम बलि गर्ने काम चाहिँ यो राजाले गरेको छ। परमेश्वर यति धेरै गुण लगाउँदा पनि यो राजाले चाहिँ यी सबै गुणहरूलाई चाहिँ बिर्सेको छ। परमेश्वर उसले विश्वास गरेको छैन, परमेश्वरलाई बिर्सेर एकदमै दुष्ट र घृणित देवी देवताको उसले चाहिँ सेवा गर्ने काम गरेको छ। हामीले बुझ्नुपर्ने कुरा है, मान्छेले एकअर्काको गुण बिर्सन सक्छ, मान्छेले एकअर्कालाई धोका दिन सक्छ, मान्छेले चाहिँ छ नि एकअर्कालाई गरेको प्रतिज्ञालाई चाहिँ उसले भुल्न सक्छ, तर परमेश्वरले कहिले पनि आफूले गरेको प्रतिज्ञालाई चाहिँ कहिले पनि बिर्सनुहुन्न। हजारौँ वर्ष अगाडि गरेको प्रतिज्ञा किन नहोस्, त्यो प्रतिज्ञा उहाँले चाहिँ पुरा गरेरै छाड्नुहुन्छ। परमेश्वरले त्यो समयमा चाहिँ राजा आहाजलाई र यहुदिया राज्यलाई तिनवटा प्रतिज्ञाहरू गर्नुभएको थियो, त्यो प्रतिज्ञा उहाँले त्यो समयमा नै पुरा गर्नुभयो। त्यति मात्र होइन, उहाँले अर्को पनि प्रतिज्ञा गर्नुभएको थियो, इमानुएलको प्रतिज्ञा गर्नुभएको थियो र त्यो प्रतिज्ञालाई पनि उहाँले चाहिँ पुरा गरेरै छाड्नुभएको छ। म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु, त्यो समयमा परमेश्वरले तिनवटा प्रतिज्ञाहरू गर्नुभएको थियो, रसिन र पेकह धुवा हुन् अगुल्टा हुन्, अर्थात् रसिन र पेकह चाँडै मर्नेछन् भन्ने प्रतिज्ञा गर्नुभएको थियो। त्यो प्रतिज्ञा त्यति नै बेला उहाँले पुरा गर्नुभयो। उनीहरूले आक्रमण गर्ने छैनन् भनेर प्रतिज्ञा गर्नुभएको थियो, त्यो प्रतिज्ञा पनि उहाँले पुरा गर्नुभयो, उनीहरूले आक्रमण गरेनन्। इजरायल र आराम देश चाहिँ 65 वर्षभित्रमै उनीहरूको नाम निशानी मेटिनेछ भनेर प्रतिज्ञा गर्नुभएको थियो, 12 वर्षभित्रमा नै त्यो प्रतिज्ञा उहाँले पुरा गरेर छाड्नुभयो। र त्यति मात्र होइन, उहाँले अर्को पनि प्रतिज्ञा गर्नुभएको थियो, यसैया 7:14 पदमा गरेको प्रतिज्ञा, त्यो प्रतिज्ञालाई पनि उहाँले चाहिँ पुरा गर्नुभएको छ। र हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो प्रतिज्ञा चाहिँ त्यो समयको लागि मात्र थिएन, हो त्यो समय उहाँले चाहिँ राजा आहाजलाई एउटे राज्यलाई दिनुभएको प्रतिज्ञा थियो, तर वास्तवमा त्यो प्रतिज्ञा चाहिँ त्यो समयको लागि मात्र थिएन, सारा संसारमा भएका मानव जातिको लागि उहाँले गर्नुभएको प्रतिज्ञा थियो। र त्यो प्रतिज्ञा उहाँले चाहिँ पुरा गर्नुभएको छ र त्यो प्रतिज्ञा पुरा भएको छ। अब हामी पुरा भएको प्रतिज्ञालाई हेरौँ है त, हामी मत्ती 1 हेर्छौँ भने यसैया अगमवक्ताले गरेको त्यो अगमवाणी, त्यो प्रतिज्ञा, त्यो चिन्ह चाहिँ पुरा भएको छ। म तपाईँहरको लागि मत्ती 1:22-23 पद पढ्न चाहन्छु। मत्ती 1:22-23 पद यहाँ यसरी लेखिएको छ, मत्ती 1:22-23 पद अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सब भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। मत्तीको सुसमाचार अनुसार चाहिँ यसैया अगमवक्ताले उल्लेख गरेको जुन इमानुएलको बारेमा जुन प्रतिज्ञा गरेको थियो नि, त्यो चाहिँ प्रभु येशूमा आएर पुरा भएको छ। र यसैया अगमवक्ताले चाहिँ प्रभु येशूको जन्मको बारेमा चाहिँ अगमवाणी गरेका थिए र प्रतिज्ञा गरेका थिए, त्यो प्रतिज्ञा चाहिँ प्रभु येशूमा आएर चाहिँ पुरा भएको छ। अब म तपाईँहरूलाई प्रभु येशूको जन्मको बारेमा देशको अवस्था कस्तो थियो अलिकति बताउन चाहन्छु। अघि म तपाईँलाई बताएँ, राजा आहाजको समयमा देशमा एकदमै डरको वातावरण थियो, उनीहरूको मन हुन्छ नि त्यो बतासले हल्लाएको त्यो रुख जस्तै उनीहरू मन काँपिरहेको थियो, विदेशीले आक्रमण गर्ला नि भन्ने डरले उनीहरू एकदमै डर र त्रासमा जिरहेका थिए। हामी प्रभु येशूको जन्मको समयलाई विचार गर्ने हो भने त्यो समय पनि देशमा चाहिँ रोमीहरूको शासन छ है, रोमीहरूले देशमा शासन गरेका छन्, उनीहरूको साम्राज्यमा उनीहरू जिरहनु परेको छ, हेरोद जस्तो एकदमै दुष्ट राजाले शासन गरेको छ, मानिसहरू डर र त्रासमा जिरहेका छन्। देशको अवस्था यस्तो छ कि यति डर र त्रासमा मानिसहरू जिरहेका छन् कि परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई मानिसहरूले चाहिँ भुल्न लागेको अवस्था छ। र त्यो समयमा चाहिँ इमानुएल चाहिँ आउनुभएको छ, त्यो चिन्ह चाहिँ पुरा भएको छ र परमेश्वर चाहिँ मानिसको रूप लिएर चाहिँ जन्माउनु भएको छ। रोमीहरूको शासनकालमा इजरायलमा एकदमै डर र त्रास थियो,
त्यो समयमा चाहिँ सृष्टिकर्ता परमेश्वर मानिसहरूसँग बास गर्नको लागि चाहिँ आउनुभएको छ। राजा आहाजको समयमा एकदमै देशमा डर र त्रास थियो, परमेश्वर इमानुएलको चिन्ह दिनुभएको छ। येशु ख्रीष्ट नै इमानुएल परमेश्वर हुनुहुन्छ, अर्थात् सृष्टिकर्ता परमेश्वर। हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वर चाहिँ हामीहरूसँग हुनुहुन्छ है। हामी परमेश्वरको बारेमा हेर्छौँ भने परमेश्वर चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ, उहाँ अमर परमेश्वर हुनुहुन्छ, उहाँ सर्वव्यापी परमेश्वर, सर्वज्ञानी परमेश्वर, शक्तिशाली परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर चाहिँ तपाईँ र मसँग रहनको लागि, तपाईँ र मसँग बस्नको लागि उहाँ चाहिँ मानिस भएर आउनुभएको छ। के यो कुरा हामीहरू विश्वास गर्छौँ? यदि हामीले यो कुरा विश्वास गर्न गाह्रो छ भने म तपाईँले केही प्रमाणहरू दिन चाहन्छु। अब तपाईँहरू अयुबको पुस्तक पठाउनुहोस्, अयुब 9 अध्याय। म तपाईँलाई केही प्रमाणहरू दिन चाहन्छु। पुरानो करारमा जुन परमेश्वरको बारेमा कुरा गरेको छ, त्यही परमेश्वरले यीशु ख्रीष्ट हुनुहुन्छ भन्ने कुराको प्रमाण चाहिँ म तपाईँलाई दिन चाहन्छु। अयुब 9 अध्यायको 8 पदमा यसरी लेखिएको छ, अयुब 9 अध्यायको 8 पदमा यहाँ भनेको छ, उहाँले नै आकाश भिजाउनु भएको हो र उहाँ नै समुद्रका छालहरूमाथि हिँड्नुहुन्छ। यहाँ अयुब भन्दैछन्, उहाँले नै आकाश भिजाउनु भएको हो र उहाँ नै समुद्रका छालहरूमाथि हिँड्नुहुन्छ। बाइबलमा लेखिएको सबैभन्दा सुरुमा लेखिएको पुस्तक अयुब है, हजारौँ वर्ष अगाडि चाहिँ अयुबले यो कुरा चाहिँ परमेश्वरको बारेमा भन्दैछन्। तपाईँहरू नयाँ करारमा हेर्नुहोस्, मत्ती 14 अध्यायको 25 र 26 पदमा येशु नै इमानुएल परमेश्वर हुनुहुन्छ, किनकि उहाँ चाहिँ पानीमाथि हिँड्नुभएको छ। यो घटना हामीलाई थाहा छ, येशु पानीमाथि हिँड्नुभएको घटना, भनेको मतलब चाहिँ येशु नै इमानुएल परमेश्वर हुनुहुन्छ है। त्यसै गरी तपाईँहरू अयुब 9 अध्यायको 9 पदमा हेर्नुहोस्, यहाँ परमेश्वरको बारे भनेको छ, उहाँले सप्तर्षी, मृगशिरा र किरकिटी ताराहरू बनाउनु भयो भनेर। अब तपाईँहरू मत्ती 2 अध्यायको 2 पदमा हेर्नुहोस्, उहाँले आफ्नो जन्मको सूचना दिनको लागि चाहिँ नयाँ तारा चाहिँ उहाँले बनाउनु भएको छ। यो कुरा हामीलाई थाहा छ है। त्यसै गरी तपाईँहरू अयुब 9 अध्यायको 10 पदमा हेर्नुहोस्, यहाँ भनेको छ परमेश्वरको बारेमा, महान र अथाह कार्यहरू, अनगिन्ती आश्चर्यका कामहरू उहाँ गर्नुहुन्छ भनेर। तपाईँहरू प्रभुको सेवकालाई हेर्नुहोस्, उहाँले एकदमै धेरै आश्चर्य कामहरू गर्नुभएको छ। उहाँले आँधीलाई शान्त पार्नुभएको छ, उहाँले मरेको मानिसलाई जीवित पार्ने काम गर्नुभएको छ, 5 रोटी र 2 माछाबाट उहाँले चाहिँ हजारौँ मानिसलाई उहाँले खुवाउनु भएको छ, धेरै रोगीहरूलाई उहाँले निको पार्नु भएको छ। अचम्मका कामहरू चाहिँ प्रभुले गर्नुभएको छ। पुरानो करारमा जुन परमेश्वरको बारेमा कुरा गरेको छ, उहाँ जुन इमानुएल परमेश्वरको बारेमा कुरा गरेको छ, त्यो इमानुएल परमेश्वर नै येशु ख्रीष्ट हुनुहुन्छ। त्यसै गरी तपाईँहरू अयुब 9 अध्यायको 11 पदमा हेर्नुहोस्, परमेश्वरको बारे भनेको छ, उहाँ छेउबाट भएर जानुहुन्छ, म उहाँलाई देख्न सक्दिनँ, उहाँ आफ्नो बाटो लाग्नु हुँदा मलाई थाहै हुँदैन भनेर। तपाईँहरू यूहन्ना 8 अध्याय 59 पदमा हेर्नुहोस्, त्यहाँ प्रभु येशूको बारेमा उल्लेख गरेको छ, आफूलाई लुकाउने शक्ति चाहिँ प्रभु येशूसँग थियो भनेर। मानिसहरूको भिडबाट उहाँले आफूलाई चाहिँ लुकाउने काम गर्नुभएको छ। त्यति मात्र होइन, तपाईँहरू अयुब 9 अध्यायको 12 पदमा हेर्नुहोस्, यहाँ भनेको छ परमेश्वरको बारेमा, उहाँले खोज्नुभयो भने कसले उहाँलाई रोक्न सक्छ, तपाईँ के गर्दै हुनुहुन्छ भने कसले उहाँलाई सोध्न सक्छ भनेर। तपाईँहरू मर्कुस 12 अध्यायको 34 पदमा हेर्नुहोस्, त्यहाँ भनेको छ, प्रभु येशूलाई प्रश्न सोध्ने आँट चाहिँ कसैले पनि गरेन भनेर चाहिँ त्यहाँ लेखिएको छ। त्यसको मतलब चाहिँ इमानुएल परमेश्वर नै येशु ख्रीष्ट हुनुहुन्छ। पुरानो करारमा जुन परमेश्वरको बारेमा कुरा गरेको छ, त्यो परमेश्वर नै वास्तवमा चाहिँ येशु ख्रीष्ट हुनुहुन्छ। हामी मानिसहरूसँग रहनको लागि, बास गर्नको लागि उहाँ चाहिँ मानिसको रूपमा संसारमा चाहिँ आउनुभएको छ। आमेन। किन परमेश्वर मानिस भएर आउनुभयो त? इमानुएल परमेश्वर है, इमानुएल परमेश्वर, परमेश्वर हामीहरूसँग हुनुहुन्छ, जसको मतलब चाहिँ परमेश्वरको उपस्थितिद्वारा चाहिँ उहाँले हामीलाई चाहिँ उद्धार गर्ने काम चाहिँ गर्नुहुन्छ। जब हामी परमेश्वर विश्वास गर्छौँ, जब हामी परमेश्वर भरोसा गर्छौँ भने चाहिँ उहाँले हामीलाई चाहिँ उद्धार गर्ने काम गर्नुहुन्छ। उहाँमा पाप क्षमा गर्ने शक्ति छ। यदि हामी उहाँमा रहन्छौँ भने, परमेश्वर हामी भरोसा गर्छौँ भने चाहिँ उहाँले हामीलाई उद्धार गर्ने काम, मुक्ति दिने काम चाहिँ उहाँले गर्नुहुन्छ। त्यति मात्र होइन,
इमानुएल परमेश्वर जसको अर्थ चाहिँ उहाँले कहिले पनि हामीलाई चाहिँ त्याग्नु हुन्न, सधैँभरि उहाँ चाहिँ हाम्रो साथमा रहनुहुन्छ, उहाँले कुनै पनि रीतिले हामीलाई उहाँले चाहिँ त्याग्नु हुन्न। त्यति मात्र होइन, इमानुएल परमेश्वर जसको अर्थ हो उहाँ हामीसँग हुनुहुन्छ, अब हामीहरू चाहिँ डराउनु पर्ने कारण चाहिँ केही पनि छैन। संसारको कुनै पनि घटना अवस्था परिस्थितिले चाहिँ उहाँको प्रेमबाट उहाँको उपस्थितिबाट हामीलाई कुनै पनि कुराले चाहिँ टाढा लान सक्ने छैन, हामीले डराउनु पर्ने कारण चाहिँ अब केही पनि छैन। सर्वशक्तिमान परमेश्वर है, सिद्ध परमेश्वर, सर्वव्यापी सर्वज्ञानी परमेश्वर चाहिँ यो संसारमा हामीहरूसँग बास गर्नको लागि उहाँ चाहिँ आउनुभएको छ। उहाँ कुनै आत्माको रूपमा आउनु भएन संसारमा, उहाँ कुनै एउटा हुन्छ नि कुनै एउटा आकृतिको रूपमा उहाँ संसारमा आउनु भएन, कुनै एउटा चराको आकृतिमा, कुनै एउटा हुन्छ नि माछाको आकृति लिएर उहाँ आउनु भएन, कुनै एउटा रुखको आकृति बनेर उहाँ आउनु भएन, एउटा आत्मा भएर उहाँ आउनु भएन, उहाँ स्वर्गदूत जस्तो पनि भएर उहाँ आउनु भएन, उहाँ चाहिँ मानिसको रूप लिएर उहाँ संसारमा चाहिँ आउनु भएको छ। जसको अर्थ हुन्छ, जसको मतलब हुन्छ, जसरी आज तपाईँ र मैले विभिन्न कुराहरू हुन्छ नि संसारमा भोगिरहेका छ दुःख कष्टहरू, त्यो कुरा उहाँले पनि भोग्नुभएको थियो। जुन भावना तपाईँ र मसँग छ त्यो भावना प्रभुसँग पनि थियो, त्यसैले तपाईँ र मलाई चाहिँ प्रभुले चाहिँ बुझ्नुहुन्छ। आज तपाईँ र मैले जुन पीडाहरू भोगिरहेका छौँ, जुन दुःखहरू आज हामीले अनुभव गरिरहेका छौँ, ती सबै कुराहरू चाहिँ प्रभुले पनि अनुभव गर्नुभएको छ। उहाँले हामीलाई एकदमै धेरै प्रेम गर्नुहुन्छ, उहाँले हामीले बुझ्नुहुन्छ, र उहाँले कहिले पनि हामीलाई चाहिँ त्याग्नुहुने छैन। म फेरि पनि तपाईँलाई बताउन चाहन्छु, राजा आहाजको समयमा देशमा एकदमै अशान्ति थियो, मानिसहरू डर र त्रासमा जिरहेका थिए, परमेश्वरले चाहिँ इमानुएलको चिन्ह दिएर चाहिँ आफ्नो उपस्थिति त्यहाँ चाहिँ जनाउनु भएको छ। प्रभुको जन्मको समयमा देशमा एकदमै हुन्छ नि डर र त्रास थियो, मानिसहरू चाहिँ रोमीहरूको शासनमा एकदमै दबिएर बसेका थिए, आशा भन्ने कुरा मानिसहरूमा थिएन। त्यो समयमा चाहिँ इमानुएल चाहिँ मानिसको रूपमा संसारमा आउनुभएको छ। आज संसारमा हामीहरू पनि एकदमै हुन्छ नि डर र त्रासमा जिरहेका छौँ होला, विभिन्न दुःख पीडा हामीले अनुभव गरिरहेका छौँ होला, एकदमै गाह्रो अवस्था छ हामीहरूसँग होला। आज परमेश्वर चाहिँ तपाईँ र मसँग चाहिँ हुनुहुन्छ, यो कुरा चाहिँ हामीले कहिले पनि नबिर्सौँ। हाम्रो संसारमा जस्तो सुकै अवस्था भए तापनि हामीले बिर्सन नहुने कुरा चाहिँ इमानुएल परमेश्वर है, परमेश्वर चाहिँ तपाईँ र मसँग चाहिँ सधैँभरि हुनुहुन्छ। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई कहिले पनि उहाँले त्याग्नुहुन्न, उहाँको उपस्थिति सधैँभरि तपाईँ र मेरो साथमा चाहिँ सधैँभरि चाहिँ रहेको छ। इमानुएल परमेश्वर है, सृष्टिकर्ता परमेश्वर चाहिँ तपाईँ र मसँग चाहिँ बास गर्न आउनुभएको छ, उहाँको जन्म भएको छ, अब उहाँ हामीसँग हुनुहुन्छ, र वास्तवमा यो नै एउटा क्रिसमसको चाहिँ सन्देश हो। सृष्टिकर्ता परमेश्वर हामीलाई बचाउनको लागि, हामीलाई प्रेम गर्नको लागि, हामीसँग रहनको लागि आउनुभएको छ, र उहाँ चाहिँ सधैँभरि हामीसँग हुनुहुन्छ। यो नै एउटा क्रिसमसको सन्देश हो। आमेन। परमेश्वरले हामी सबैजनालाई धेरै आशिष दिनुभएको होस्, र क्रिसमसको तपाईँहरूलाई अहिलेदेखि नै म शुभकामना दिन चाहन्छु। धेरै धन्यवाद।